दासोक आफू लगायत सम्पूर्ण प्राणीप्रतिको पनि होइन। अन्त आपा तपाईँको बित्नुभएको छेदेकी छिदो छेदे भनेको चाहिँ आपाको निम्ति पाञ्चा हिचिङा भन्छ नाम पाञ्च ज्योतिको किरान है। फोक्लम झोलम थोङलम घुमलम मिलोबलम लम्ङा भन्छ नि यो चाहिँ है। लम्ङा थोप्सिङ गर्नुको लागि उहाँलाई है, उहाँले अब छिटोभन्दा छिटो लाम्ङा थोप्सिङ गरेको बुद्ध हुन्छ है। त्यो लाम्ङाको छेदु यो छेमेङा भन्छ। छे भनेको धर्म भयो अनि मे भनेको धर्मको ज्योति बालेको हो भन्ने त भनेको म अब धर्मको ज्योति बाल्दैछु। यो के निम्ति त भन्दाखेरि मेरो बित्नु भएको मेरो ढिन्चिन आमा आमा अरे ढिन्चिन फालु नि अब थर्पै गोभङ लम्सान्जेकी थर्पै गोभङ थुबिगी के अरे निथ्यु भन्छ नि अब के निथ्यु मेलम निथ्युदेखि मेलम सबै उहाँको निम्ति हो भनेर आफूले त्यो भावना गरेर चाहिँ त्यो सँगसँगै 6 लकको प्राणी हुन्छ नि, प्रेत पशु नरक माथि के अरे लागी ढुङ्गेल छिपी तुङसीकी ढुङ्गेल ला के अरे माथि हाला थाप्चेकी ढुङ्गेल लामिन थाप्चेकी ढुङ्गेल है। नेपाली हामीलाई के भन्छ थामिन भनेको एउटा देउता भने देउता पनि होइन, मान्छे भन्दा मान्छे पनि होइन अरे। त्यस्तो ठाउँमा चाहिँ दिना झगडा हुन्छ अरे हो, त्यहाँ पनि दुःखै छ अरे। अनि माथि फेरि लामा चाहिँ के छ भने लामे छुपी तुङसीकी ढुङ्गेल भन्छ। लामा जन्मिने पनि दुःख अरे त्यो पनि एउटा क्षणिक मात्रै अरे। त्यो ठाउँमा जन्मिनु राम्रो होइन अरे कि है। त्यो मध्येमा अब फेरि हाम्रो माथि ला भयो अनि लामिन भयो मी भने चाहिँ मनुष्यमा के छ दुःख के छ दुःख चार के नाचेको ढुङ्गेल भन्छ। के भनेको जन्मिने दुःख, घा भनेको चाहिँ के भन्छ बुढो रोगी हुनु हो, हुर्किँदै बिमारीले भेट्नुपर्ने बिमारीको आसक्त अब नराम्रो शारीरिक दुःख मानसिक दुःखहरू त्यस्तो दुःखहरू आइलाने जति अब होइन आफूलाई त्यस्तो दुःखहरूबाट चाहिँ हाम्रो मिलाई केनाया के भन्छ के गर्न नचेको ढुङ्गेल। अब मान्छेमा पनि सुख छैन त्यहाँ है, के अरे देवा छैन कि अहिले तपाईँले जन्मेको अहिले तपाईँले एकछिनमा तपाईँको धनी होस् धन दौलत होस् एकछिनमा तपाईँको कुनै राजाको कुनै कारणवशले तपाईँले लुट्नु आयो भने तपाईँ त्यो एकछिनमा त्यो सुख एकछिनमा दुःखमा परिणत भएर जान्छ है, हो कि होइन? केही होइन यो तक्पै अब के अरे यो हाम्रो यो मनुष्यमा कहिल्यै पनि सुख छ भनेर चाहिँ नसम्झिनु हो अरे। जति धन कमाए पनि त्यो धनमा पनि दुःख लुकेको छ अरे कि। हाम्रो दुःख भनेको चाहिँ केबाट आउँछ भने हाम्रो त्यो धाक्तु जिम्बा धा भने चाहिँ म मेरो आफन्त भन्दै जान्छ है। त्यहाँबाट यो हाम्रो साङ्लीले बाँधेको जस्तै कि एउटा चिजलाई पक्रियो अर्को चिजले फेरि पक्रियो मनले नि कति आसक्त भएर जान्छ है। अब एउटाले पक्रिन्छ फेरि यो मलाई यो पनि चाहियो त्यो पनि चाहियो त्यो चाहियो भन्दा लास्ट मर्ने बेलामा भारी त्यो धन सम्बन्धी त्यो धनले सास पनि किन्ने होइन है। किनभने अहिले जति पनि धन दौलत भएको एउटै हो, गरिब पनि एउटै यसमा जानुपर्छ होइन, मृत्युको मुखमा पर्नुपर्छ हो। यो मृत्यु मुखमा पुग्नुभन्दा अगाडि हामीले सन्दनको छोक हिसी के अरे घेवाचुको के भन्छ हाम्रो 10 कुशल कर्मलाई 10 अकुशल कर्म त्यागेर 10 कुशल कर्ममा लागेर होइन, त्यसको निम्ति हामीले पाठ पूजामा ध्यान दिएर अब औँसी पूर्णिमा आज अब पूर्णिमाको दिन छेको यसरी बत्ती बाल्यो होइन। तपाईँ स्वयंको लागि पनि सम्झिनु पऱ्यो एक दिन हामी मर्नै पर्छ। मर्दाखेरि हाम्रो आमा बाउ कोही भेट्दैन त्यति बेलामा, हेर्दा एक्लो भएर जानुपर्छ। आफूले प्यारो गरेको बुढा होस् बुढी होस् एक दिन छुट्टिनै पर्छ है। त्यति बेलामा चाहिँ काम दिने के हो धर्म रहेछ है। धर्म हामीले जीवनमा नै गरेन भने मर्दाखेरि त पाउँदैन नि उसले। किन पाउँदैन भने उसले गरेको छैन नि त हो। त्यो गर्नुको निम्ति तपाईँ स्वयंले नै आफूले जीवनमा व्यवहारमा उतार्नु पऱ्यो। टाइममा तपाईँको अहिले राम्रो हुँदा हेल्थ राम्रो हुँदाखेरि गुम्बामा गएर यसो आफ्नै निम्ति पनि बत्तीहरू बाल्ने कोरा गिप्सिङ गर्ने हो, सागसिङ गरेर बस्नुपर्छ है।
त्यस्तो गर्नु एक दिन हामी मरेर जान्छौँ है के भनेको अनि त्यो चलालाई हाम्रो ग्यारेन्टी छैन भनेको अब यो मनुष्य चला पनि दुःखै रहेछ अब यो फेरि तल घेन्चोसुम भन्छ घेन्चोसुम भनेको चाहिँ के हो घेन्चोसुम भनेको चाहिँ के भन्छ न्यालुवा हिँड्दा दुटो भन्छ त्यसलाई न्यालुवालाई केना के भन्छ न्यालुवालाई केना नरकमा जन्मिने नरकमा के न्यालुवामा जन्म्यो भने के हुन्छ के दुःख हुन्छ छाटङ्गे दुङ्गेल भन त छाटङ्गे दुङ्गेल छाटङ भनेको तातो र चिसोको चाहिँ दुःख त्यहाँ सजाय बाहेक अरू केही पाउँदैन रोलाई त्यहाँ चाहिँ न्यालुवामा अब नरकमा जन्मायो भने म धर्म गर्छु मलाई प्रभु भनेर बचाउँदैन त्यहाँ त सजग भए मलाई न्यालुवालाई केन छाटङ्गे दुङ्गेल हिदालाई केन टेकुम्गे दुङ्गेल मजा हिदा भनेको के हो प्रेत लोकमा हामीले दान गर्नु जानेन है होइन यो जीवनमा हामीले दान माध्यमबाट हाम्रो यो भन्छ नि के भन्छ दान गर्नु एउटा बत्ती बाल्ने कति बत्ती बाल्ने हो कहिले सक्छ भन्छ नि हाम्रो लोभ गर्छ नि हो त्यो लोभको लालसाले हामी चाहिँ मरिसकेपछि त्यो लोभको कारणले गर्दाखेरि हामी के भन्छ हिदामा केसिङ गर्छ अरे हिदा भनेको केमा प्रेत योनिमा त्यसलाई खाना लाउनु कहिले पुग्दैन त्यसलाई खाए पनि त्यो खानु सक्दैन मुखबाट ज्वाला निस्किने है त्यस्तो खालको प्रेत लोकमा जन्मिन्छ अरे अब त्यो प्रेत कति होला नि अब नरकमा नि तिनीहरूले पनि सम्झिनु भावना गर्नु पर्यो आजको दिनमा तपाईँले कति होला त्यो प्रयोग हाम्रो यो पूर्व जन्मको माता पिता नै हो यिनीहरूलाई पनि उद्धार होस् भनेर भावना गर्नु बत्ती बाल्ने प्रेत लोकको न्यालुवामा गऱ्यो न्यालुवामा छाटङ्गे दुङ्गेन अनि हिदालाई टेकिङगे दुङ्गेन है ढिटोलाई लुमो कुन चाहिँ के दुङ्गेल भन्छ ढिटो भनेको चाहिँ पशु रोगमा जन्मिने के दुःख छ अज्ञानताको दुःख के को दुःख अब कसैले त्यो पशुलाई डोरीले बाँधेर लगिरहेको छ त्यो गोसखानमा काट्नु लगिरहेको त्यो पशुलाई थाहा छैन फेरि है अब कुनै व्यक्तिले लामाले अब तिमी लो ओ बनी पिमा गर तिमी अब छिटो मुक्ति हुन्छ तिमीलाई मार्नु लगेको छ भनेर उसलाई भन्नुलाई मैले भन्नु शक्ति छैन उसको शक्ति आउँदैन मुखबाट आउँछ आउँदैन नि हो अहिले हाम्रो के छ मनुष्य जुनै नै सर्वश्रेष्ठ हो सर्वश्रेष्ठ हो यही जुने भने हामीले बुद्धको लाभ बुद्धता प्राप्त गर्न सक्छ भनेको बुद्धको हाम्रो बिउ छ नि हाम्रो यहाँ म बुद्ध हुन सक्छु म जे गर्नु सक्छु भने हाम्रोमा यो बिउ छ अरे कि हाम्रो बुद्धले भनेको यो जुनेमा हामीले पाप गर्न सक्छौँ धर्म गर्न पनि धर्म गर्न सक्छौँ चिबुत धम्बा भन्छ नि हामीले चिबुत धम्बा भनेको चाहिँ पुरुषलाई के भन्छ पुर्खा भन्छ नि संस्कृतमा पुरुष भने जे पनि गर्न सक्ने यही जीवनमा हो यही जीवनमा हामीले लाभ उठाउनु अरे के गर्नु पुण्य काम गर्नु अरे है पुण्यको कामहरू गर्दै गर्दै तपाईँको आइसके तापनि लास्ट टाइममा मरेर गएपछि त्यो पुण्यको कामले चाहिँ हामी मरेर गएपछि त्यो पुण्यले नै हामीलाई सपोर्ट दिन्छ अरे बुझ्नुभयो तपाईँ मरेर गए पनि हो त्यसै गरेर अब अहिलेको यो पुण्यको छेकमा चाहिँ हामीले अब यो जिउँदो हुँदा हामीले रहँदा खाँदा बस्दा जे सम्झिँदाखेरि गुरुलाई सम्झिनु बुद्धलाई सम्झिनु चढाउँदाखेरि बुद्धलाई चढाएर खानु है बुद्ध तपाईँलाई अब यो खाना पिना जे खाने बुद्धको कृपाले हो हामीले खान पाएको भनेर त्यसरी अब जे खाना चढाउँदा हो अलिकति भए पनि बुद्धको नाम उच्चारण गरेर खानु अरे हिँड्दा पनि बुद्धको नाम गरेर हिँड्नु अन्त हामी चाहिँ बुद्धिस्ट भन्छ तर अब नाम चाहिँ अब बुद्धिको नाम गरेको छैन हामीले किनभने अब दाहिने खुट्टाको चप्पल देब्रोमा लगाएर हुन्छ हुँदैन नि त्यस्तै काम गर्दा चाहिँ हो त्यस्तो त नगर्नु बुद्धिस्ट भने बुद्धिस्टकै कल्चरमा हामी लाग्यो भने चाहिँ सँगसँगै नि त्यसपछि त्यो भन्नु खोजेको अब तपाईँले अब राम्रो अहिले तपाईँको अहिले जिउँदो छ नि त तपाईँ बोल्न सक्ने खान सक्ने जिउमा यसरी आफूले छुँदाखेरि स्पर्शको थाहा हुनसक्ने के भन्छ तपाईँलाई छुँदाखेरि थाहा हुन्छ नि चिजो अलिकति घसी पनि दुख्ने हो त्यस्तो स्पर्शले के भन्छ वेदना हो त्यसकोलाई थाहा हुने यस्तो बेलामा हामीले गर्ने हो राम्रो कर्महरू गर्दै जाने भोलिको दिनमा को हो अब राजा पनि एक दिन मलाई दुश्मन आउँदैछ मलाई बचाऊ भनेर राजाले धेरै वरिपरि गार्ड राख्यो भने त्यो राजा त्यो गार्डले पनि काम दिएन अरे त्यहीँ लुक्कै मर्छ अरे दिन आयो भने अन्त राजा चाहिँ काम छैन भने हामी त के हो रहेछ नि भने चाहिँ यसरी बुझेर अब हामीले यस्तो छेहरू धर्महरू गर्नु सिक्नु आचरण गर्नु होइन तपाईँहरूले अब जीवनमा अब फेरि सालमा यसरी साल बित्दै जाँदाखेरि आफूको नाममा 108 नसक्यो भने 5-5वटा बत्ती बाल्ने है घरमा ल्याएर बत्तीबाट 5वटा किन्ने यसो आफूलाई होस् आमा होस् जे होस् न 5वटा बत्ती बालेर त्यसरी हामीले पुण्यको काम गर्दै गऱ्यो भने चाहिँ पुण्य सानो र ठुलोले दाँच्नु पर्दैन त्यो एउटा
थिक्पाको के भन्छ 1000 थुक्यो नदी बग्छ अरे एउटा थुक्यो अरे सुक्छ भन्छ नि त्यस्तै हामीले अब त्यो अब त्यसलाई पुण्यको डराउँदै गऱ्यो भने त्यो पुण्यको बलले तब हामी स्वयंलाई राम्रो भन्ने है त्यसो हुँदै हाम्रो छोक झुक्सिङ गर्छ छोक भनेको चाहिँ पुण्य राम्रो हुँदै वृद्धि हुँदै जान्छ हाम्रो है वृद्धि हुँदै भएपछि लास्टमा हामीलाई अब मृत्युपछि पनि हामीलाई सजिलो हुन्छ के मर्ने बेलामा प्राण जाने बेलामा तपाईँले पहिला नै गरिसकेको छ नि त त्यसको के घेपा हुँदैन अरे घेपालाई के भन्छ पश्चाताप हुँदैन मैले पुण्य गरेको छ अलि त भने अब दान पुण्य गरेको छ भने जीवनमा तपाईँले त्यो स्मरणमा आउँछ अरे मर्ने बेलामा स्मरण मर्ने बेला बुढेसकाल भएपछि मर्ने बेलामा चाहिँ ओहो मैले यस्तो गरेको छ है भने त्यसमा तपाईँले आनन्द सुखको भोग ठ्याक गर्ने बेलामा त्यति बेला तपाईँले सास राम्रोसँगले जान्छ अरे कि त्यति बेला तपाईँले अब लामा गोरु अब सबैसँग तपाईँले त्यो दिनमा चाहिँ अब वर्षौँ दिनमा मरेर गए पनि तपाईँको अब वर्षौँ त अब आफू छुटेर गयो फेरि अचानक भेट्दाखेरि कस्तो खुसी हुन्छ तपाईँहरूलाई होइन त्यस्तै खालको अनुभव हुन्छ अरे मरेपछि चाहिँ लामाको सहयोग भेट्ने होइन गुरुको एउटा दर्शन पाउने होइन हामीले साङ्गेको जस्तो अहिले नै साङ्गेले चिन्नुपर्छ उहाँ चिन्नु पऱ्यो मृत्यु बेलामा हामीले यस्तो उहाँहरूको दर्शन अहिले नै हामीले दर्शन गरेर यसो छेपा फिसी गऱ्यो छाक चेचिङ गरेर सबै क्याप्चुस्यो गऱ्यो भने हाम्रो चाहिँ के भन्छ जीव झाँसिङ गर्छ पापहरू सबै शोधन हुन्छ अनि मर्ने बेला हामी आनन्द के हाम्रो भगवान् बुद्ध जस्तै हाम्रो निर्वाण हुनसक्छ के फेरि अर्को जुनीमा फेरि हामी यसो नराम्रो 84,000 जुनीमा जन्म लिनु पर्दैन केले गर्दा हाम्रो यो पुण्यको कामले बलले गर्दाखेरि है पुण्य भने के हो पुण्य भने के हो पुण्य भनेको चाहिँ सोनमकी छोप अनि हिस्से भनेको चाहिँ ज्ञान पुण्य सम्भार ज्ञान सम्भारको बलले यही हो अब अहिले यो गरेको पुण्य पनि पाउँयो तपाईँले ज्ञान पनि पाउँछ अब तपाईँको ज्ञान भनेको कस्तो अब तपाईँले सबै ज्ञानको अनुभव छ भने तपाईँ जहाँ गयो भने तपाईँको डर हुँदैन है हो यस्तै तपाईँको सबै ज्ञान के को धर्मको ज्ञान छ भने मरेपछि पनि तपाईँलाई डर हुँदैन ठिक्कै बाटो चिनेको हुन्छ कि तपाईँले यो बाटो है यो सही चिन्ने सबै थाहा हुन्छ त्यति बेलामा तपाईँको दिमाग चाहिँ टिखो हुन्छ कस्तो हुन्छ टिखो भनेको लाटो थियो पहिला मरेपछि पुरा बाटो हुन्छ है हो यस्तो किसिमको हामीले अब कर्म गर्दै जानुपर्छ कर्म भनेको चाहिँ राम्रो यसो पुण्यको कामहरू आफ्नो नाममा भयो भने जीवनमा आफैले भए पनि दानहरू अब बुढी आमीहरूलाई कहाँ को छ गरिबहरू छ यस्तो सहयोग सपोर्टहरू गरेर यसरी हामीले धर्म कर्म गर्ने हो अनि गुम्बामा गएर हिँड्छौँ भने तपाईँले गुम्बामा अब घरमा छेउसम्म एउटा बनाएर चाहिँ तपाईँले चाहिँ एउटा लामा सालमा एकचोटि लामा पढाउने काम नीतिहरू न्याम नीतिहरू अपनाउनुहोस् तपाईँले लास्टमा अन्तिममा तपाईँलाई सजिलो हुन्छ के को सजिलो हुन्छ ढोका बन्दै थियो नि त नि अन्तिममा चाहिँ ढोका खुल्लिन्छ क्या तपाईँको यो रहेछ ढोका भने तपाईँको ज्ञानले चाहिँ टक्क त्यो स्मृतिले टक्क पक्रिन्छ चिन्यो नि अब त्यसरी चिन्यो ज्ञानद्वारा हो यो अहिले सोनङ्गी छोक हिसीकी छोक भन्छ अब यहीँबाट हामीले पाउने हो प्राप्त हो के अरे चाहिँ सबै मिलाम गरेर चाहिँ अब उहाँले पाउने हो है अब छोक चढा अब यो छोक चढायो तर्माहरू चढायो यहाँ सबै यहाँ मृत्युको नाममा हो भनेर हामीले यसरी सङ्कल्प गरेर भगवान् बुद्धलाई सम्झेर अब उहाँलाई के अरे उहाँको पुण्यको निम्ति हामीले उहाँ जहाँ रहे तापनि उसलाई छिटोभन्दा छिटो भर्दोमा रहे तापनि भर्दोबाट छिटोभन्दा छिटो छुक्यो सुङमा हिदम झिन्नब गिचावा लामा गेचावे हिदम गेचावे ठिल्ने छुक्यो सुङमा थाप त्यसलाई पुकारेर हामीले बोलाएर चाहिँ उहाँको निम्ति यो बालेको छ नि पति छिटोभन्दा छिटो खरवादेखि यहाँ थर्सिङ गर्छ है भनेर मेलाम गरेको नि त हो त्यसो होइन हो यो सम्झिनु तपाईँले आफूले है यो सम्झेर चढाउनु है अनि आफू पनि सम्झिनु आफूलाई सबै दुःख बिमार नहोस् यो समय यो छेदेखि अब सदन फिन्चो छोकमा हिस्से फिन्चो छोकमा सबै राम्रो भएर जान सकोस् मेरो बितेको अघिको दिनमा पनि अब नराम्रो कर्मको प्रभाव परेको छ त्यो कर्म पनि शुद्धि भएर जाओस् भनेर सम्झेर आफ्नोलाई पनि सम्झिनु है सबै 6 लोकको प्राणीहरूलाई सम्झेर आफूले यो माने के अरे बत्ती नभन्नु थियो छिमे भन्नु ल छिमी चाहिँ चढायो भने चाहिँ त्यो चाहिँ एकदम 1000मा परिणत भएर जान्छ अरे तपाईँको पुण्य चाहिँ ठुलो भएर जान्छ अरे है बत्ती त बाले हामी केही नसम्झेर चलाउनु त्यसको तपाईँ त बजार जान्छ के सम्झेर गयो भने त्यो त घुम्यो के फाइदा भएन नि हो यस्तै म बजार जान्छु यो किन्नु छ म सामान किन्नु पर्छ भनेर त्यतिकै जाँदा नि तपाईँ चेन सुट लगाएर जुत्ताहरू भेरेर
तपाईँ स्वयं त्यहाँ पुग्यो भने मात्रै पो त्यहाँ बजारमा पुगेको अनुभव हुन्छ ओहो बजार पुगेछ है म भनिहाल्छु यस्तै हो यस्तै अहिले कर्ममा पनि तपाईँ स्वयंले आफूले गर्नु पऱ्यो बत्ती बाल्नु पऱ्यो छाछी गर्नु पऱ्यो है त्यहाँदेखि के गर्नुपर्छ नामहरू त्यो जप्नु पऱ्यो त्यो सबै भगवान्लाई सम्झेर गर्दै गर्दै गएको त्यो भगवान्को एकदम श्रद्धा तपाईँको एकदम धेपा त मेघीको शक्तिले धेपालाई के भन्छ धेपा त मेघी तपाईँको श्रद्धाको बलले नै तपाईँको प्रज्ञाहरू ज्योतिहरू एकदम प्रष्ट मर्ने बेलामा पनि एकदम खुल्लस्त भएर आउँछ है कि यो के अरे खुलिएर जान्छ तपाईँको एकदम आनन्द फिल भएर आउँछ मर्ने बेलामा हाम्रो यो कोहीसोको त मर्ने बेलामा गिटिक भएर मर्छ नि त्यो धन सम्पत्ति बेसी कमाएको मान्छेहरू मर्ने बेलामा त्यो किन गिटिक भएको हुन्छ अब मेरो म मरेपछि यो धन सम्पत्ति कसले लाला के गर्ला भने त्यसको पिरोले नै साथ जान सक्दैन अरे के भर्दोमा भनेको छ हाम्रो भर्दो भनेको चाहिँ मरिसकेपछि अर्को जुनी लिएको हुँदैन हो त्यो अन्तरालको बिचमा भर्दो भन्छ त्यति बेला उसले चाहिँ कहाँ जाउँ के जाउँ अब उसलाई चाहिँ पुरा डरको अनुभव हुन्छ त्यति बेला किन डरको अनुभव हुन्छ उसले जिउँदोमा अब न लामा गुरुलाई चिनेको छ है न बुद्ध धर्मको ज्ञानलाई आफूले निहालेर आफूले त्यसको थेपा गुम्बा गरेको छ थेपा भनेको भगवान् बुद्धको वाणीहरू सुनेको छ होइन अनि गुम्बा भनेको चाहिँ अब त्यसमा ध्यान गरेको छ अब तपाईँले यसरी सधैँ गर्दै गर्दै गयो भने लामाको प्रकाश सुन्दै गयो भने तपाईँको आराम एउटै किसिमको अटोमेटिकली राम्रो भएर जान्छ कि घर परिवार पनि तपाईँको के अरे सम्बमा के केन भर्सी आएको सबै दुख्सिङ गर्छ अरे केन भर्सी आउँछ नि जीवनमा आउने यो हुँदा यो भएन यो हुँदा भने त्यो सबै केन भर्सीहरू हाम्रो यहाँ भगवान्ले सबै एउटा सबै धोक्सिङ गरेर तपाईँको एकदम सम्भव फिन्जो छोक भयो के भन्छ जरुवा फिन्जो छोक भयो सबै जरुवा भनेको के हो सोचेको आँटेको कामहरू सबै राम्रो भएर जान्छ क्या तपाईँको है सालमा यसरी तपाईँले कम्तीमा पनि अब लामहरू लगाउने है यसरी गर्ने नियमहरू नीतिहरू बिस्तारै अब कदम चल्दै जानुपर्छ है अब आज यति नै है अब यो चाहिँ तपाईँको भर्दोमा रहेको सबै प्राणीहरूलाई सम्झिनु छलोको के भन्छ बर्दुडुक भन्छ नि बर्दुडुकमा रहेको सबै प्राणीहरूलाई उद्धार होस् भनेर चाहिँ राम्रो मेलम दक्षिण गरेपछि बत्ती हुन्छ ल